नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकबिन, यति बेला कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरू नतिजाको पर्खाइमा रहेका छन्। यसैगरी कक्षा 10 को परीक्षाफल पनि प्रकाशित हुने बेला हुन लागेको छ। यसो भनिरहँदा विदेश जाने विद्यार्थीको संख्या बढेपछि 539 क्याम्पस भने बन्द हुने अवस्थामा पुगेका छन्। आज हामी नेपालमा शिक्षा प्रणाली र यसको गुणस्तरका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, लामो समयदेखि शिक्षा क्षेत्रको विज्ञता हासिल गर्नु भएको छ यहाँले, हैन? यो शिक्षा राम्रोसँग एउटा शिक्षामा लामो समयदेखि हुनुहुन्छ यहाँ। हजुर हजुर। यो हेरिरहँदा हामीले अघि पनि एउटा तथ्याङ्क भनिरहेछौँ कि कक्षा 1 देखि 12 सम्म मुलुकले ठुलो लगानी गर्छ शिक्षा क्षेत्रमा, तर जब त्यसको नतिजा बाहिर आउँछ विद्यार्थीहरू बिस्तारै बाहिर जान्छन्। यो हेरिरहँदा अहिलेको शिक्षा प्रणालीलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ? धन्यवाद। एकदमै शिक्षा प्रणालीको विगतदेखि अहिलेसम्म हामीले आयौँ। हामीले कस्तो रहेछ भने शिक्षा प्रणालीलाई एक्लै शिक्षा प्रणाली मात्रै भनेर चाहिँ हामीले यसको व्याख्या गर्न सक्दैनौँ। तर हुनसक्छ शिक्षा प्रणालीभित्र सुधार गर्नुपर्ने धेरै छन्, तर यसलाई असर गर्ने धेरै कुराहरू चाहिँ छन्, हैन? वरिपरिको वातावरणले पनि शिक्षालाई असर गर्दो रहेछ। भर्खरै यहाँले उठाउनुभयो कक्षा 12 पास गरिसकेपछि विद्यार्थीहरू बाहिर जान खोजे भन्ने कुरो। अहिले के रहेछ भने यो ग्लोबल कन्टेक्स्ट वास्तवमा हामी संसार यति नजिक भयो कि अब नेपालबाटै बाहिरको कुरा के छ मान्छेले एक्सप्लोर गर्न चाहिँ खोजे। त्यसो भएर पनि विद्यार्थीहरू बाहिर जानु स्वाभाविक चाहिँ मानिन्छ। तर त्यो स्वाभाविक हुँदाहुँदै पनि हामीले त्यस्ता विद्यार्थीहरू जो बाहिर गएको छ, बाहिर गएर पढे लेखेको छ, उनीहरूलाई चाहिँ उनीहरूले प्राप्त गरेको चाहिँ जुन नलेज छ, स्किल छ, त्यसलाई नेपाल भित्राउने तर्फ हामी कति लागेका छौँ या छैनौँ भन्ने कुराले पनि यसलाई ठुलो महत्त्व राख्छ। अर्को कुरो के छ भने विद्यार्थीहरू मलाई लाग्छ कतिपय सन्दर्भमा युनिभर्सिटीको केही पठन पाठनका कुरा, हैन, त्यसको करिकुलमका कुराहरू, त्यसको चाहिँ क्यालेन्डरका कुराहरूले पनि असर गर्ला। त्यस बाहेक चाहिँ सामाजिक रूपबाट हाम्रो चाहिँ सामाजिक चाहिँ बनोट कस्तो छ, समाज कस्तो छ, हाम्रो चाहिँ साँच्चै आर्थिक आर्थिक पाटाहरू कस्ता छन्। किनभनेदेखि नेपालको कन्टेक्स्ट अहिले चाहिँ विद्यार्थी कस्तो उत्पादन भयो। हुनसक्छ विद्यार्थी उत्पादन कक्षा 12 भएपछि अलिकति इन्टरप्रिनियर ऊ चाहिँ उद्यमशील हुन सक्ने हिसाबबाट चाहिँ भएको भएदेखि बाहिर नजान पनि सक्थ्यो होला। यहाँ मैले रोकेँ, यहाँले जुन उत्पादनको कुरा गर्नुभएको छ, विद्यार्थी कस्ता उत्पादन भइराखेका छन्, कतै हामीले त्यस्तो उत्पादन गर्न सकेको भए बाहिर जान्थेनन् कि भन्ने जुन कुरा छ, हैन? हिजोका वर्षहरू र अहिलेको मुलुकको जुन संरचना अलिकति बदलिएको छ र शिक्षा सम्बन्धी प्रणाली र व्यवस्थाहरू पनि फेरिएका छन्, हैन? हाम्रा उत्पादनहरूलाई हामीले अहिलेको संरचना अनुसार फर्केर हेर्दाखेरि कसरी उत्पादन गरिरहेका छन्, कस्ता प्रडक्ट हामीले निकालिरहेका छौँ हाम्रो संरचनामा? खास कुरो के छ भने विश्वमा हिजोको कन्टेक्स्टमा जुन हिसाबको प्रतिस्पर्धा थियो नि, त्यो प्रतिस्पर्धामा हाम्रा विद्यार्थीहरू बाहिर जान चाहिँ बाहिरको एक्सप्लोर जुन हिसाबले अहिले ग्लोबल्ली चाहिँ जुन किसिमको एक्सप्लोर भएको छ, यो यति चान्सेसहरू, यति चाहिँ अप्सनहरू, यति चाहिँ एक्सेसहरू चाहिँ जुन छ नि त्यो हिजो थिएन। विद्यार्थीहरू मतलब बाहिर जाने त्यस्तो खालको चाहिँ एक्सेस नभएपछि त विद्यार्थीहरू नेपालमै थिए। अहिले चाहिँ के छ भने बाहिरको चाहिँ यति धेरै चाहिँ कुराहरू चाहिँ बाहिर देखिरहेको विद्यार्थीले, त्यो हुँदाखेरि हामी ग्लोबल्ली चाहिँ त्यो किसिमको कम्पिटिसनमा बाहिर जुन हिसाबबाट विकास भएको छ त्यो रफ्तारमा हामी चाहिँ अगाडि जान सकेनौँ। यहीँनिर हो हाम्रो ग्याप। कहाँ हो त भने हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन हिसाबले ग्लोबल सिटिजन भनेको छौँ, हामीले जुन शिक्षाको राष्ट्रिय उद्देश्य त हाम्रो राम्रो छ नि, शिक्षा एकदमै ग्लोबल सिटिजन पनि बनाउने चाहिँ हामीले भनेका छौँ। त्यो ग्लोबल सिटिजन बनाउने किसिमको कुराहरूमा हामीले नेपालभित्र रहेर काम गर्ने जुन वातावरण बनाउने किसिमको कुरा हो, त्यो हिसाबबाट अझै चाहिँ हामी जान नसकेको यहाँको उत्तर चाहिँ दिनु पर्दाखेरि हामीले त्यस्तो खालको इन्टरप्रेनियर, त्यो चाहिँ एकदमै भोकेसनल जुन किसिमको व्यावसायिकताका तर्फ हामी जान सकेनौँ। हिजोको कन्टेक्स्टमा हामी चाहिँ एउटा शिक्षा प्रणालीलाई जनरल एउटा चाहिँ जागिर खाने शिक्षाको रूपमा मात्रै चाहिँ हामीले हेऱ्यौँ। तर अहिले बदलिँदो परिवेशमा सरकारले एउटा व्यावसायिक शिक्षालाई पनि एकदमै महत्त्व दिएको त छ, तर हामीले सैद्धान्तिक रूपले
महत्त्व दिएर मात्रै पुगेन, त्यसलाई व्यवहारिक रूपमा पनि पुग्नु पर्यो। जस्तै उदाहरणको रूपमा मैले भनौँ कि नेपाल सरकारले प्रत्येक चाहिँ पालिकाहरूमा एउटा चाहिँ व्यावसायिक विषय राखेर स्कुलहरूभित्र व्यावसायिक विषय राख्ने भन्यो। तर हामीले त्यो व्यावसायिक विषय त राख्न त खोज्यौँ, हामीले चाहिँ स्कुल त दियौँ, तर त्यसको इन्फ्रास्ट्रक्चरका कुरा, त्यसको पठन पाठनका कुरा, शिक्षकका कुरा, अरू व्यवस्थापकीय कुराहरू, त्यसमा चाहिँ हामीले लगानी अझै पुग्न सकेन। र हामीले चाहिँ के हो त भने त्यसभित्र चाहिँ एक्लै सरकारले लगानी गरेर मात्रै हुँदैन, प्राइभेट सेक्टरसँग हामी कसरी सहकार्य गऱ्यौँ, यो खालको एक हिसाबले इकोसिस्टम बाहिरको चाहिँ अरू समुदायसँग हामी कसरी मिलेका छौँ भन्ने कुरो यहीँनिर मैले के भन्न सक्छु भने हाम्रो चाहिँ ग्याप कहाँ छ भने अब हामी चाहिँ एक्लै एउटै लाइनमा मात्रै कुरो हुँदैन कि सरकारले मात्रै गरेर हुँदैन, सबैसँग चाहिँ सहकार्य गर्न सक्ने, हरेकसँग समन्वय गरेर अगाडि बढ्नु। हजुर, यहाँले पालिकाहरूको कुरा पनि उठाउनु भएको छ हैन? अहिले बाहिरबाट हेर्दा यो शिक्षा सम्बन्धी कुरा गरिरहँदा चाहिँ साँच्चीकै यसको आधिकारिक अनुगमन गर्ने अथवा व्यवस्थापन गर्ने आधिकारिक निकाय को हुन् त भन्ने खालको प्रश्न आम जनमानसमा छ। अहिलेको यो संरचना अनुसार सङ्घले, प्रदेशले र स्थानीय तहले शिक्षामा कहाँ कसरी हस्तक्षेप? होइन, एकदमै थ्याङ्क यू। यस विषयमा विद्यालय शिक्षाको कुरा हामीले गऱ्यौँ भने वास्तवमा विद्यालय शिक्षाको सबै म्यानेजमेन्ट व्यवस्थापकीय पाटो अहिले स्थानीय सरकारको जिम्मेवारीभित्र छ र त्यसभित्रका कतिपय टेक्निकल पाटाहरू, प्राविधिक पक्षहरू, जस्तै करिकुलमको कुरा नेपालभरि हामीले एउटै करिकुलम चाहिँ लागू गरेका छौँ। त्यो करिकुलम लागू गरिसकेपछि त्यो त सेन्ट्रलाइज हुनु पर्यो। त्यस्तै परीक्षा प्रणालीको कुरा, हामी त्यो क्वालिटी कन्ट्रोलको सन्दर्भमा हामी फरक ठाउँमा नभएर एउटा चाहिँ सेन्ट्रलाइज पोलिसी हुनु पर्यो। त्यसबाहेक चाहिँ अरू कतिपय शिक्षक व्यवस्थापनका कुराहरू पनि हामीले चाहिँ जुन लाइनमा शिक्षक सेवा आयोग छ, जसरी चाहिँ एउटा क्वालिटी कन्ट्रोलको कुरा गरे, यस्ता कतिपय टेक्निकल कुरा बाहेक चाहिँ व्यवस्थापकीय पाटो सबै स्थानीय सरकारको जिम्मेवारी हो। त्यसो भएको कारणले पनि यहाँले भन्नुभयो अनुगमनको पाटोको कुरा उठाउनु हो, स्थानीय विद्यालय तहको शिक्षाको अनुगमनको पाटो पनि स्थानीय सरकारको जिम्माभित्र छ। हामीले स्थानीय सरकारले व्यवस्थापनको काम गर्छ भने सङ्घीय सरकारले त्यसमा प्राविधिक रूपमा सहयोगहरू गर्छ। दुईटा कुरा, सङ्घीय सरकारले पोलिसीगत कुरो, सङ्घीय पोलिसी बनाउने र त्यो सङ्घीय पोलिसीभित्र रहेर प्रदेश र स्थानीय तहले चाहिँ आफ्नो किसिमको चाहिँ पोलिसी बनाउन सक्ने र खास गरी विद्यालय व्यवस्थापनको पाटो, विद्यालय शिक्षाको पाटोमा चाहिँ स्थानीय सरकारको प्रमुख जिम्मेवारी हो र स्थानीय सरकारले अरू आफ्ना किसिमको कसरी स्थानीय तहमा शिक्षालाई सुधार गर्न सकिन्छ, शिक्षाको व्यवस्थापन गर्न सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ, यी सबै यावत विषयहरू स्थानीय सरकारको जिम्मेवारी हो। हजुर, फेरि पनि मैले यहाँलाई जोड्न चाहेँ, यहाँको यो 20औं वर्षको शिक्षा क्षेत्रमा लामो लगानी र विज्ञता जुन हासिल गर्नुभएको छ हैन, विभिन्न चरणहरू धेरैवटा भोटो फटालिसक्नु भएको छ भन्न मिल्छ हैन, त्यो भनिरहँदा अहिलेको संरचनामा जसरी हाम्रो जिम्मेवारीहरू, कार्यक्षेत्रहरू बाँडफाँड भएका छन् नि, त्यहाँनिर हाम्रो चुनौती चाहिँ कहाँनिर छ, जसले गर्दा हामीले साँच्चीकै भोलिका दिनमा अघि भने जस्तो एउटा गुणस्तरयुक्त उत्पादन हामीले निकाल्न सक्छौँ? दुई तीनटा कुरा छ। एउटा कुरो के छ भने अझै पनि सङ्घीय, प्रादेशिक र स्थानीय तहको जुन जिम्मेवारीको बाँडफाँड संविधानले दिएको कुरा त क्लियर छ। कहिलेकाहीँ के रहेछ भने यो साझा अधिकारको कुरा उठिरहेको छ नि, यो कहिलेकाहीँ यो साझा अधिकारको कुरो हुँदा स्ट्रक्चरल पार्ट, जुन किसिमको साङ्गठनिक कुराहरू, एकाउन्टेबिलिटीको पार्ट जुन हुन्छ नि, उत्तरदायित्वको प्रतिको उत्तरदायी हो, किनभने स्थानीय सरकार पनि स्वायत्त छन् हैन, प्रदेश सरकार पनि स्वायत्त छ र केन्द्रीय सङ्घीय सरकार त भइहाल्यो। त्यसैले यो खालको कुराहरूमा कहिलेकाहीँ इन्फर्मेसन डिसिजन, जस्तै स्थानीय तहले इन्फर्मेसन कहाँ पठाउने, कहिलेकाहीँ स्थानीय सरकारमा चाहिँ हामी स्वायत्त हौँ, माथि चाहिँ किन पठाउनु पर्यो भने, तर पनि के हो त भन्दाखेरि त्यो खालको चाहिँ एउटा सङ्घीय तहमा त ती धेरै कुराहरू त आउनु पर्यो। त्यसैले यो खालको चाहिँ च्यानल स्ट्रक्चरल अलिकति समस्या चाहिँ छ। अब चाहिँ के हो त भन्दाखेरि, तर हामीले त्यो हुँदाहुँदै पनि हामीले अहिले भइरहेका जुन अधिकारहरू चाहिँ छन् नि, स्थानीय तहका अधिकार, प्रदेश तहका अधिकार र सङ्घीय तहका अधिकार र कर्तव्यहरू, हामीले अधिकार मात्रै हेर्ने होइन कि आफ्नो कर्तव्य पनि उत्तिकै रूपबाट हेर्नुपर्छ। त्यसैले सबै हिसाबले हेर्दाखेरि सङ्घीय सरकारले पोलिसी फर्मुलेसन र टेक्निकल सपोर्ट सङ्घीय सरकारको जिम्मेवारी हो र प्रादेशिक सरकारको के हो त भन्दाखेरि कतिपय विषयहरू, विशेष गरी टेक्निकल भोकेसनल एजुकेसनको कुराहरू, क्यापेसिटी बिल्डिङको कुरा हैन, विभिन्न हिसाबले सिस्टमभित्रको कुराहरू र त्यसबाहेक चाहिँ अरू चाहिँ यो युनिभर्सिटीको कुरा पनि आएको छ। तर प्रदेश र सङ्घीय सरकारको युनिभर्सिटी सञ्चालन गर्ने कुरा, विश्वविद्यालय सञ्चालन गर्ने कुरामा हामीले चाहिँ कसरी जाने भन्ने कुरो अझै क्लियर आएको छैन, क्लियर छैन हैन, कसरी अगाडि बढ्ने कुरा। किनभने सङ्घीय सरकारले तयार गरेका, सङ्घीय युनिभर्सिटी सङ्घीय सरकारबाट अनुमति पाएका
सञ्चालन भएका युनिभर्सिटीहरू पनि छन् र प्रदेश सरकारले फेरि आफ्नै हिसाबले युनिभर्सिटीहरू खोल्दै जाने हो भने त यो चाहिँ हाम्रो यसको म्यापिङ कुन युनिभर्सिटी कहाँनिर कति चाहिने हुन् यी कुराहरू त यो त मिलाउनु पर्यो नि। त्यसले यो कुराहरूलाई अलिकति विचार गर्नुपर्ने छ। तर अरू कुरा के हो त भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार क्षेत्रलाई ननागिकन काम गर्न खोज्यौँ भने हामीले चाहिँ जति पनि काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। किनभने म चाहिँ एकदमै पोजिटिभली काम गर्न सकिन्छ भन्ने लाइनमा, किनभने अहिलेकै एक्जिस्टिङ सिचुएसनमा पनि धेरै गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ यो भनिरहँदा यहाँ यसमा सकारात्मक देखिरहँदा राष्ट्रिय परीक्षा बोर्डले यी विषयहरूमा जुन एउटा सङ्घ प्रदेश र स्थानीय तहसम्मको समन्वयको कुरा जुन गरिराख्नु भएको छ यहाँले, यसमा कहाँनिर सघाउन खोज्छ अथवा यसको राष्ट्रिय परीक्षा बोर्डको भूमिका चाहिँ कहाँसम्म हुन्छ? अब यो राष्ट्रिय परीक्षा बोर्ड भनेको परीक्षा सञ्चालन व्यवस्थापनको जिम्मेवारी र यसका टेक्निकल पाटाहरू र चाहिँ यसका चाहिँ स्ट्यान्डर्डहरू मापदण्डहरू तयार गर्ने नेपाल सरकार ओभरअल सिस्टमको मूल्याङ्कन गर्ने हो नि। सिस्टमबाट प्रोडक्ट भएका जुन किसिमको विद्यार्थीहरूको मूल्याङ्कन गरेर सर्टिफिकेट दिने भनेपछि त्यो त एकदमै माथिल्लो महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसैले त्यो सर्टिफिकेट दिएर तिमी चाहिँ विद्यार्थीहरू यो योग्यताका छौ भनेर अन्तर्राष्ट्रिय रूपमा पनि त्यो चाहिँ सर्टिफिकेट दिने हो। त्यसो भएर पनि कहाँनिर छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा परीक्षाको सन्दर्भमा अहिले कक्षा 8 को परीक्षा मानौँ आधारभूत तहको अन्तिममा हुने परीक्षालाई स्थानीय सरकारको जिम्मेवारीभित्र छ, स्थानीय सरकारले लिने। तर राष्ट्रिय परीक्षा बोर्डले के हो त भनेदेखि त्यो स्थानीय तहले लिने परीक्षाको पनि त्यसको स्ट्यान्डर्ड, त्यसको मापदण्ड, त्यसका चाहिँ हरेक कुराहरू, त्यसका प्रश्नपत्र निर्माण, शिक्षकहरूले गर्ने कामहरू, त्यो टेक्निकल पाटोमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा समन्वय गर्छ। त्यो टेक्निकल पार्ट प्रशासनिक र व्यवस्थापकीय पार्ट स्थानीय सरकारले नै गर्ने हो। तर टेक्निकल सपोर्ट गर्ने त केही न केही अभिभावकत्व, परीक्षाको अभिभावकत्व लिने त राष्ट्रिय परीक्षा बोर्ड हो। त्यसैले त्यो लाइनमा अगाडि बढ्छ र त्यही हिसाबले पनि हामीले अहिले राष्ट्रिय परीक्षा बोर्डले कक्षा 8 को अन्तिममा हुने परीक्षा मानौँ एउटा जुम्लाको स्थानीय निकायले जुन परीक्षा लिन्छ अनि काठमाडौँको स्थानीय निकायले जुन परीक्षा लिन्छ त्यो परीक्षाको स्ट्यान्डर्ड त एउटै हुनु पर्यो नि, हैन? त्यो स्ट्यान्डर्ड एउटै हुनको लागि एउटै पाठ्यक्रम, एउटै पाठ्यपुस्तक हामी लागू भएका छौँ। तर जुम्लाको र काठमाडौँको उदाहरणको रूपमा हामीले दुईटा स्ट्यान्डर्डको चाहिँ सर्टिफिकेट दियौँ भने त राम्रो भएन। त्यसै एउटै सर्टिफिकेट, एउटै स्ट्यान्डर्डको सर्टिफिकेट चाहिँ विभिन्न पालिकाले दिन सक्ने गरी, एउटा पालिका र अर्को पालिकाको चाहिँ रिजल्टको तुलना गर्न सक्ने गरी, त्यसको चाहिँ विद्यार्थीको चाहिँ स्ट्यान्डर्ड पनि तुलना गर्न सक्ने गरी हामीले चाहिँ के हो त भने प्रश्नपत्र निर्माणमा, प्रश्नपत्रमा स्ट्यान्डर्ड, एउटै स्ट्यान्डर्ड कायम गर्ने, उत्तर पुस्तिका परीक्षणसम्म अघि भन्नुभयो त्यहाँसम्म पनि त्यो भेरिएसन नहुने गरी अगाडि जाने लाइनमा हामीले स्तरीकृत परीक्षा प्रणालीको सन्दर्भमा प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षणसम्मको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले स्थानीय तहसम्मका शिक्षकहरूलाई ट्रेनिङ दिने, फेसिलिटेसन गर्ने गरी त्यो समन्वय हामीले गरिरहेका छौँ। र हामीले यहाँले यसो भनिरहँदा अहिलेका परीक्षाहरूमा कस्तो देखिन्छ भने यहाँले भन्या जस्तो होइन, ठ्याक्कै एउटा जुम्लामा तयार गरिएको प्रश्नपत्रको नतिजा आउने र एउटा काठमाडौँबाट परीक्षा दिने विद्यार्थीको नतिजा, त्यसमा समानता छ कि छैन भनेर जाँच्ने जुन त्यसको समन्वयको कुरा गरिराख्नु भएको छ, त्यो अहिले व्यवहारमा लागू भएको छ त? होइन, हामी त्यो व्यवहारमा छैन। त्यसो भएर त्यो लाइनतिर जानुपर्छ। हामी जसरी चाहिँ एउटा ग्लोबल विश्व हिसाबबाट जसरी चाहिँ धेरै कुराहरू परिवर्तन हुँदै आइरहेका छन्, हामीले त्यही लाइनमा, त्यही ठाउँमा हरेक विद्यार्थीलाई न्याय दिनको लागि चाहिँ पनि एउटै स्ट्यान्डर्ड, किनभने अहिले त सबै स्थानीय तहको जिम्मेवारीमा भएपछि त एउटा स्थानीय ढङ्गले चाहिँ प्रश्नपत्र बनाउँछन्, सङ्घमा आफ्नै ढङ्गले प्रश्नपत्र बन्छ, होइन? विद्यार्थी त्यसबाट बाहिर निस्किन्छन्। एउटा विद्यार्थीको ए आउला, एउटा विद्यार्थीको बी आउला, हुनसक्छ बी आउने विद्यार्थी ए भन्दा अगाडि पनि हुनसक्छ। तर त्यसमा समानता ल्याउने त प्रमुख चुनौती देखिन्छ। यही कुराको लागि पोलिसीगत कुराहरू र स्ट्यान्डर्ड सेटिङका कुराहरू बोर्डले चाहिँ दिने हो र अरू म्यानेजमेन्टको पर्सपेक्टिभबाट सबै व्यवस्थापकीय पाटो र प्रशासनिक पाटो स्थानीय सरकारको जिम्मेवारी नै हो। त्यसैले हामीले चाहिँ अहिले स्थानीय तहका यो गाउँपालिका महासङ्घ, हैन, अनि त्यसपछि नगरपालिका सँग हामी समन्वय गरेर यो र स्थानीय पालिकाहरूसँग पनि समन्वय गरेर यो खालको क्यापेसिटी डेभलप गर्ने, शिक्षकहरूलाई चाहिँ क्यापेसिटेट गर्ने लाइनमा यो हाम्रो कार्यक्रम अगाडि बढाएको छ। एउटा एकातिर यो समन्वय, मैले फेरि रोकेँ, समन्वयको कुरा यहाँले समन्वय गरिराख्नु भएको छ, त्यो किसिमले अगाडि जाला, होइन? तर हामीसँग भएको शिक्षा सम्बन्धी ऐन र त्यसमा भएका नियमावलीहरू कतिको सपोर्टिभ छन् यसो यो काम गर्नको लागि, यसमा अप्ठ्यारो छ? अब एउटा कुरो के छ भने कतिपय स्ट्रक्चरल कुराहरू, जस्तै अहिले हामी
स्थानीय तह त स्वायत्त निकाय हो नि। तर हामीले चाहिँ के छ भने समन्वयात्मक हिसाबबाट कुराकानी गर्छौँ। हामीले कुनै आदेश दिन मिल्ने कुरो त छैन। केन्द्रले स्थानीय तहलाई कुनै अर्डर यो गर भनेर त भन्दैन। त्यसैले चाहिँ कतिपय सन्दर्भमा एकाउन्टेबिलिटी यो खास गरी यो चाहिँ परीक्षा सञ्चालन व्यवस्थापन नतिजा प्रकाशनसम्मका कुराहरूमा कहीँ चाहिँ कतिपय सन्दर्भमा त्यो एकाउन्टेबिलिटीको प्रश्न कहिलेकाहीँ आउँछ। तर अहिलेको सन्दर्भमा हामी त्यो लाइनमा त्यस्तो खालको अप्ठ्यारो महसुस गरिरहेका छैनौँ। किनभने शिक्षकले एउटा कुरो के हो त भने शिक्षकले क्लासरुममा पठन पाठन गर्ने कुराहरूदेखि उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनसम्म शिक्षकको जिम्मेवारी भयो र अरू किसिमको कुरा शिक्षकलाई ट्रेनिङ दिने, शिक्षकलाई क्यापेसिटी बिल्डिङ गर्ने कुराहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ गर्ने भयो हैन। र अरू किसिमको म्यानेजमेन्ट प्रक्रियाबाट चाहिँ त्यो खालको प्रशासनिक संयन्त्रको कुराहरू, प्रशासनिक कामहरू गर्ने कुरा स्थानीय पालिका भयो। त्यसैले त्यो हिसाबबाट यसरी चाहिँ म्यानेज चाहिँ हुन्छ। अर्को यहाँले चाहिँ उठाउनु भयो अर्को कुरो के भने प्रदेशमा, अब यहाँहरूले चाहिँ उठाउनु होला प्रादेशिक हिसाबमा अहिले कक्षा 10 को परीक्षाको सन्दर्भमा पनि प्रादेशिक रूपबाट गर्ने भनेर त भनिएकै छ। तर कानुन त पोलिसीगत रूपले नीतिगत रूपले त्यो कुरो आयो। तर चाहिँ कानुन त अहिले लिगल्ली चाहिँ के छ भने त्यसको सर्टिफाई गर्ने अधिकार चाहिँ सङ्घलाई छ, राष्ट्रिय परीक्षा बोर्डलाई छ। त्यसो भएर पनि राष्ट्रिय परीक्षा बोर्डले त्यो खालको परीक्षा सञ्चालन र नतिजा प्रकाशन र सर्टिफिकेसनसम्म राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको चाहिँ छ। तर यसमा पनि कोअर्डिनेसनको पार्ट हो। अहिले हामी गत वर्ष म आइसकेपछि प्रदेश परीक्षा व्यवस्थापन समिति भनेर प्रदेशको सामाजिक विकास मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा समिति बनाएर त्यसको कोअर्डिनेसन प्रदेशले नै गर्ने गरी काम गरिएको छ। त्यसैले यो एउटा के हो त भने तत्कालीन अवस्थालाई खास गरी दीर्घकालीन रूपमा जुन लिगल म्यान्डेटहरू, लिगल कुराहरू चाहिँ हैन ऐन चेन्ज हुँदैन त्यो बेलासम्म यसले काम गर्छ। र सङ्घीय रूपमा कक्षा 12 को सन्दर्भमा त राष्ट्रिय परीक्षा बोर्डले काम गर्ने गरी त्यो म्यान्डेट छ र त्यस हिसाबले एउटा स्वायत्त निकाय जो चाहिँ ओभरअल सबै परीक्षाका व्यवस्थापन र परीक्षा सञ्चालन व्यवस्थापन मात्रै होइन, यसभित्र रहेको परीक्षाको एनालाइसिस गर्ने, कहाँनिर विद्यार्थीको ले चाहिँ कमजोरी गरेका छन्, कहाँ सुधार गर्नुपर्छ, पोलिसीमा कहाँ सुधार गर्नुपर्छ, जसले गर्दाखेरि विद्यार्थीहरूको रिजल्टलाई, नतिजालाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने कुरा पनि राष्ट्रिय परीक्षा बोर्डले नतिजा विश्लेषणबाट सरकारलाई सुझाव दिने हो हैन। त्यस हिसाबबाट पनि राष्ट्रिय परीक्षा बोर्डले आफ्ना कामहरू के अरे रिजल्ट एनालाइसिसका पार्टहरू र अरू कुराहरू गरिरहेको छ। र अहिले स्पष्ट रूपले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले स्ट्यान्डर्डाइज टेस्ट जो चाहिँ हैन स्तरीकृत परीक्षा प्रणालीलाई अगाडि लाने किसिमको कुरो गरेको छ। र अहिले हामीले कक्षा 10 को गणित, विज्ञान र अङ्ग्रेजी विषयका प्रश्नपत्रहरू स्तरीकृत परीक्षा प्रणाली अन्तर्गत रहेर तयार गरियो। तर यतिले मात्रै त पुग्दैन। यसको म्यानेजमेन्टको कुरा, यसको चाहिँ एडमिनिस्टर गर्ने कुरा, विद्यालयमा केन्द्रहरूमा राम्रो परीक्षा सञ्चालन एउटै किसिमको परीक्षा सञ्चालन हुनु पर्यो, कहीँ चाहिँ एक किसिमको परीक्षा सञ्चालन हुने, कहीँ अर्कै किसिमको परीक्षा सञ्चालन हुन त भएन। र त्यसपछि उत्तर पुस्तिका परीक्षणमा पनि एकरूपता आउनु पर्यो हैन। कसैले चाहिँ हैन विद्यार्थी जुन परीक्षा पत्र जुन जाँच्ने हुन्छ उहाँको शिक्षकहरूको उसमा पनि भर परेको उहाँहरूको क्यापेसिटीको कुरा होला हैन। र के म्यान्डेटको आधारमा चाहिँ त्यसमा नम्बर दिने भन्ने कुराहरू पनि होला। त्यसैले मार्किङ स्किम मतलब जुन किसिमको हामीले अहिले त्यसलाई भेरिएसन कम होस् भन्नको लागि मार्किङ स्किम तयार गरेर मार्किङ स्किमकै आधारमा हैन जाँच्ने किसिमको कुराहरूलाई पनि ट्रेनिङ दिने कुरा हुन्छ। यहाँले जुन स्तरीकृत परीक्षा प्रणाली हामीले लागू गर्न खोजेका छौँ र त्यसमा अगाडि बढिराखेका छौँ भन्नुभएको छ नि, त्यसमा के को आधारमा प्रश्नपत्र कसरी निर्माण गरिन्छ जसले गर्दा चाहिँ अहिले के हो त भने यो पाठ्यक्रमले हरेक विद्यार्थीको अहिले हामीले विगतको हाम्रो अनुभव चाहिँ नतिजा कुनै वर्षको नतिजा चाहिँ 17% आयो भने कुनै वर्षको 78% नतिजा चाहिँ हामीले देखिरहेका छौँ नि। यसमा कतै कुनै वर्षको के अरे विद्यार्थी धेरै राम्रा, कुनै वर्षका विद्यार्थी एकदम कमजोर भएको त होइन। परीक्षा प्रणालीभित्र पनि प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण कम्तीमा त्यहाँ पनि सुधार चाहिन्छ भन्ने कुरो हो। यसले चाहिँ कहाँनिर हो त भने मुख्य चाहिँ फोकस हाम्रो के हो त भने यो परीक्षा प्रणाली सुधारपछि क्लासरुम डेलिभरीलाई राम्रो चाहिँ गर्नु पर्यो। कक्षा कोठाभित्रको किनभने अहिलेको मेजर कुरो सबैको टार्गेट के छ भने क्लासरुम डेलिभरी राम्रो भएन भने प्रोडक्ट त राम्रो निस्कँदैन। बच्चा चाहिँ राम्रो त बच्चा चाहिँ क्वालिटी हैन गुणस्तर त बच्चाको चाहिँ त हामीले देख्न सक्दैनौँ। त्यसैले क्लासरुमलाई सुधार गर्नको लागि पनि परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ। सँगसँगै हामी किनभने एउटा मात्रै सुधार गरेर अनि अरू छोडिदिएर त पुगेन। त्यसैले परीक्षा प्रणाली र क्लासरुम डेलिभरी भनेको सँगसँगै एकअर्काका पाटाहरू हुन्। त्यसैले यसलाई सुधार गर्नुपर्छ। यहाँले यो कक्षाभित्रको सिकाइको जुन गुणस्तरको जुन कुरा गरिरहँदा स्तरीकृत परीक्षा प्रणालीको पनि अर्को सेकेन्ड पार्ट हो छ हैन, त्यो कुरा पनि यहाँले गर्नुभएको छ।
यो स्तरीकृत परीक्षा प्रणाली अन्तर्गत रहेर प्रदेश र स्थानीय तहसँग समन्वय गरेर कम्तीमा प्रश्नपत्रमा सबैको एकरूपता हुने कुरालाई व्यवस्थापन गर्न चुनौतीपूर्ण देखियो भने ती प्रश्नपत्र एकअर्का बीचको समन्वयले एउटै किसिमको प्रश्नपत्र छपाई गर्न सकिँदैन सम्भव। अब एउटा कुरा यस्तो छ, अहिले शिक्षकले बनाउने प्रश्न हो नि, कुनै प्रश्न बनाउँदा यो र यो प्रश्न बराबर होला भन्ने हो नि, कुनै टेस्टेड त छैन। त्यसैले एउटै प्रश्न भयो भने त यो खालको अप्ठ्यारो आउँदैन। यहीँनिर चाहिँ के हो त भने प्रश्नपत्र त बनाउने त शिक्षकले नै हो नि, तर टेस्टेड हो कि नन टेस्टेड हो भन्ने हो नि। त्यसैले अबको स्तरीकृत परीक्षा भनेको के हो त भने यसभित्र विद्यार्थीको नलेज, ज्ञानको पक्ष, अन्डरस्ट्यान्डिङ बोधको पक्ष हैन, अनि त्यसपछि एप्लिकेसन जुन किसिमको प्रयोगको पक्ष र हायर एबिलिटी उच्च क्षमता सबै किसिमको कुराहरू नाप्न सक्ने। अहिले हामी त धेरै जसो घोकेर विद्यार्थीले धेरै अङ्क ल्याउने हाम्रो परीक्षा प्रणालीमा त त्यो किसिमको छ नि, नलेज लेभलका चाहिँ प्रश्नहरू धेरै सुत्ने। अब चाहिँ हामी के भने हाम्रो पाठ्यक्रमले जुन किसिमका कुराहरू चाहिँ इन्भिजन गरेका छ, जुन किसिमका कुराहरू गरेका छ, त्यसैले नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीसम्मका प्रश्नहरू त्यहाँभित्र रहन्छन् र ती प्रश्नहरू मतलब धेरै शिक्षकहरूले बनाइसकेपछि त्यसलाई टेस्ट गरेर अनि प्रिटेस्ट गरेर त्यसको फाइनल गरेपछि अनि बल्ल चाहिँ हामी के अरे परीक्षा लियौँ भने ती प्रश्नहरू त टेस्टेड प्रश्न त यो सेट यो सेट यो सेट सबै सेट चाहिँ बराबर खालको स्ट्यान्डर्डको हुन्छ। त्यसैले त्यो लाइनमा हामी जान खोज्यौँ। यहाँले त्यो लाइनको कुरा गरिरहँदा हामीसँग भएको जनशक्ति अथवा शिक्षकहरूको कुरा उहाँहरूलाई पनि थप शिक्षित गर्न कतिको जरुरी छ, प्रशिक्षण कतिको आवश्यक छ? मुख्य चुनौती यही नै रहेछ, किनभने यो कुरा गरेर ठ्याक्कै व्यवहारमा ल्याउन त गाह्रो छ। यो हामीले मात्रै गरेर हुने कुरो होइन, यो त पोलिसीगत हिसाबले हामी अगाडि जाने हैन। तर मेजर कुरो के हो त भने हामी जबसम्म हरेक स्थानीय पालिकाका प्रत्येक विद्यालयका शिक्षकहरू हैन यो विषयमा चाहिँ जानकार हुनु भएन भने, हामीले ट्रेन बनाउन सकेनौँ भने त्यो चाहिँ त मुख्य कुरो हो। त्यसैले के हो त भने स्थानीय पालिकासँगको समन्वय भनेर अघि मैले उठाएको कुरो त्यही हो कि हाम्रा शिक्षकहरू यस विषयमा जानकार हुनु पर्यो र शिक्षकलाई यस विषयमा चाहिँ प्रशिक्षण दिनु पर्यो। त्यसैले यो कुरा सबभन्दा चुनौतीपूर्ण छ र शिक्षक आफैले पनि मैले पढाउने विषयहरू, मैले सिकाउने विषयहरू, क्लासरुम डेलिभरी गर्दा कसरी सिकाउने, परीक्षामा चाहिँ विद्यार्थीहरू कस्ता खालका प्रश्नहरू आउँछन् हैन, त्यो अनुसारको चाहिँ क्लासरुम डेलिभरी भएको छ कि छैन, यो कुरा त शिक्षकले आफै सेल्फ चाहिँ जान्ने कुरातर्फ पनि जानुपर्छ। त्यसैले हामी कहाँ के हो भने अहिलेसम्म धेरै कुराहरू सप्लाई साइड के आवश्यक छ भनेर केन्द्रबाट दियो भने मात्रै गर्ने, आफै त्यो गर्ने कुराहरू कमै छ। त्यसैले अब चाहिँ के हो त भने शिक्षक साथीहरूले सेल्फ चाहिँ जेनेरेट आफै पनि यी कुराहरू सिक्ने र वास्तवमा यो कुराहरूमा स्थानीय पालिकाको जिम्मेवारी मुख्य छ र स्थानीय पालिकाहरूले आफ्ना शिक्षकहरूलाई, आफ्नो पालिकाभित्रका शिक्षकहरूलाई यो खालको ट्रेनिङ दिने किसिमका कुराहरू गर्न चाहिँ पर्छ। यसमा राष्ट्रिय परीक्षा बोर्डले टेक्निकल सपोर्ट गर्छ र अहिले पनि राष्ट्रिय परीक्षा बोर्डले राष्ट्रिय रूपमा चाहिँ त्यस्ता खालका ट्रेनरहरू उत्पादन गरेको पनि छ र अझै चाहिँ ट्रेनरहरू उत्पादन गर्ने र पालिकामा चाहिँ प्रश्नपत्र बैंकहरू चाहिँ तयार गर्ने, यो खालको हिसाबले हामी यसरी नगएसम्म हामीले चाहिँ अगाडि जान सक्दैनौँ। हजुर, हामी लगभग अन्त्यतिर छौँ होइन। यहाँले धेरै एउटा चुनौतीको कुरा पनि गर्नुभएको छ र यहाँले अघि पनि भन्नुभएको छ कि म हरेक कुरामा सकारात्मक पाटोबाट सोध्छु होइन। बाहिरबाट हेर्दाखेरि अलि भद्रगोर जस्तो कि सङ्घको एउटा नीति छ, ऐनले एउटा भन्छ, प्रदेशले अर्को नीति बनाउँछ, स्थानीय तहले अर्कै किसिमले आफ्नो व्यवस्थापनलाई आफ्नो ढङ्गले अगाडि बढाउँछ, तीनतिर हिँडेको जसको नतिजा भोलि कहाँनिर असर पर्छ त भन्दा हामीले उत्पादन गर्ने ती विद्यार्थीहरूमा र ती विद्यार्थीहरूबाट समग्र मुलुकको विकासमा होइन। यो कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नको लागि फेरि पनि यहाँले धेरैवटा बाटो त दिइसक्नु भएको छ। अब हाम्रोसँग भएको ऐनमा कहाँ परिवर्तन गर्नु पर्यो, नीतिमा कसरी अगाडि लानुपर्छ? नीतिगत विषय भन्दा पनि कतिपय सन्दर्भमा यो स्ट्रक्चरल चेन्जका कुरा जुन आए नि सङ्घीयतापछि, जुन हिसाबले सेन्ट्रलाइज सिस्टम थियो, यो जुन किसिमको एउटा जुन सङ्घीयतामा गयो, त्यसैले सङ्घीयतामा गइसकेपछि हरेक चाहिँ निकायहरूले आफ्नो आफ्नो जिम्मेवारी लाई भन्दा बढ्ता रोज्न नखोज्ने त्यहाँ त त्यो त चाहिन्छ नै हैन। सङ्घले चाहिँ प्रदेशका कुराहरू स्थानीय तहका चाहिँ ले गर्ने कामहरू सङ्घबाटै गर्न खोजियो भने त त्यो त राम्रो कुरा त हुँदैन। यहाँले भने जस्तै अहिले चाहिँ के छ भन्दाखेरि केही कुराहरू स्ट्रक्चरल चेन्ज गर्नुपर्ने छ, किनभने ऐन त्यही भएर यहाँ चाहिँ ऐनका कुरा धेरै उठिरहेका चाहिँ छन्। एउटा कुरो के भने अहिले संविधानले दिएको जुन विषयहरू छ त्यो विषयहरू बाहेक चाहिँ जुन किसिमका जुन साझा अधिकारभित्रका जुन विषयहरू छन् शिक्षाका, ती कुराहरूलाई क्लियर गर्नुपर्ने कुराहरू कहाँ छन् त भन्दाखेरि
के अरे यो ऐनमा गर्नुपर्ने कुरा छ। तर त्यति हुँदाहुँदै पनि कतिपय स्थानीय तहहरूले त एकदमै राम्रो काम पनि गरेका छ नि होइन। स्थानीय तहका विद्यालयहरूले पनि एकदमै राम्रो काम त गरेका छ नि। हामीले ती विद्यालयबाट ती स्थानीय तहबाट किन नसिक्ने, यो एउटा कुरा पनि मेरो मैले चाहिँ अघि सकारात्मक कुराहरू पोजिटिभ सकारात्मक राम्रो काम गरेका छन्, त्यसबाट अरूले सिक्न सक्नु पर्यो नि। र कतिपय कुरा बाँकी छन्, थाती राखौँ, नमिलेका कुराहरूलाई पछि मिलाउँदै जाउँ। तर अहिले हुन सक्ने कामहरूलाई त व्यवस्थित गर्दै जाउँ न। त्यसैले केही कुराहरूलाई भएन भनेर चाहिँ होइन त्यसलाई मात्रै दोष दिएर होइन, आफूले कति गऱ्यौँ होइन, त्यसैले पहिलो आफूले गरौँ, कहाँनिर अप्ठ्यारो छ अनि मात्रै चाहिँ यहाँनिर अप्ठ्यारो पर्यो भन्नेतिर जाउँ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। तर यति हुँदाहुँदै पनि अहिले शिक्षा ऐन आउनुपर्ने कुराहरू जुन धेरै पहिलादेखि बाँकी रहेको छ, सरकारले पनि यसलाई प्रायोरिटीको साथ ल्याउने कुराहरू यसभन्दा अगाडिको बजेट वक्तव्यमा नीति तथा कार्यक्रममा पनि आयो। मलाई लाग्छ सरकारले त्यो ल्याउला। तर यसभन्दा अगाडिको सरकारले पनि ल्याउँछु भनेकै हो। यसलाई चाहिँ अलिकति होइन, यसलाई अलिक तदारुकता सरकारले त ल्याउनै पर्छ, नत्र चाहिँ धेरै वर्षदेखि थातिरहेको छ शिक्षा ऐन। यो आउनु चाहिँ एउटा जरुरी छ, आउनु जरुरी छ। तर यो आएन भनेर हामीले हाम्रा कामहरूलाई रोक्नु चाहिँ हुँदैन। हाम्रा कामहरूलाई कन्टिन्यू, हाम्रा सुधारका कामहरूलाई अहिले भइरहेको एक्जिस्टिङ सिचुएसनबाट गर्नुपर्छ। किनभने हामीले जसले राम्रो गरेको छ त्यहाँबाट सिक्नु चाहिँ पर्छ। हजुर, यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा अहिलेको शिक्षा प्रणाली र यसको गुणस्तर बढाउनको लागि हामी कसरी अगाडि बढ्नुपर्छ र यो सङ्घ, प्रदेश र स्थानीय तहबीचको शिक्षाको जुन एकरूपताको कुराहरू छ, स्तरीकृत शिक्षा प्रणालीको विकास गर्ने कुरा जुन यहाँले गर्नुभएको छ, ती कुरालाई कसरी अगाडि बढाउन सकिन्छ, नीतिगत रूपमा हामीले कसरी सुधार गर्नुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।